हामी फेरि लघु कथाको चाहिँ पार्ट 5 मा आएका छौँ, जसको सुरुवात चाहिँ यसरी हुन्छ। बुख्याचा। उनीहरू दगुर्दै जेबारामको घर नेर पुगे, पसिना पुछे र बिस्तारै हिँडे। उनीहरूलाई जेबारामको आँगन हुँदै हिँड्ने मन पर्थेन, तर बाटो उनकै आँगन हुँदै जान्थ्यो। भेट बोकी केही न केही कुरामा हप्काइहाल्थे। उनलाई सबै गाउँलेले सम्मान गर्थे। उनी 66 वर्षका भइसकेका थिए। सारा गाउँलेलाई तिमी भनेर बोलाउने उनी मात्रै थिए। रवाफिला थिए। सधैँ दौरा सुरुवाल र इस्टकोटमा चिरिच्याट्ट परे ठम हिँड्थे। तालुको कपाल सरेर घुचुकमा थुप्रिएको थियो। उनको घर गाउँको बिचमा थियो। 2 तले झ्याल पनि बुट्टावा। आँगन एकदमै फराकिलो थियो, लहरे फुलले घेरिएको। आँगनमा काठका ससाना डुग्गी हुन्थे। डुग्गीमा लहरे फुलको छाया पर्थ्यो। गाउँका ससाना भेला उनकै आँगनमा हुन्थे। भेलामा टक्राइने शरबतको चर्चा गाउँलेहरूले गरिरहन्थे। वसुन्धरा बजेको शरबत बनाउने तरिका अरू कसैलाई थाहा थिएन। के हाल्थिन् कुन्नी? बेला बेला ठट्टा गर्नुपर्दा जीवराम भन्थे पनि, वसुन्धराको शरबत पिएरै म बुढेसकालमा पनि जवान छु। हुन त बाँसबारीमै सबैभन्दा चिसो र मिठो पानी आउने नल उनकै घरमा थियो। कतिले शरबतमा त्यही पानीले मिठास भरेको अनुमान गर्थे। गुहियाराम कहिलेकाहीँ उनको चाकरी गर्न भन्थ्यो। काकाको के कुरा गर्नु, काकाले खानेपानी पनि अमृत जस्तो। गुहियारामले चाकरी नगरेर पनि के गरोस्, उसका जग्गाको काँध जीवरामको जग्गाको काँधसित गाँसिएका थिए। पानी लाउने कुलो एउटै थियो। जीवरामको कृपाले श्रीमती गङ्गा र 1 वर्ष छोरो तुलारामसित सुखी नै थियो। सारा बाँसबारीमा सबैका भन्दा बढी घुइँया उब्जाउने उनै थियो। त्यसैले नामै भयो घुइँयाराम। उसको खेतमा हाल्ने मल जीवरामकै गोठबाट जान्थ्यो। जीवरामको गोठ घर पछाडि थियो। गोठमा 60 खसी बाख्रा र 14 गाई थिए। 6 हले गोरु थिए। उनका घर आउनुभन्दा अघि नै गोबरको गन्ध आइपुग्थ्यो। गोठसँगै गाँसिएर उभिएको 6वटा साँझका रूपमा गोबरका टाटा देखिन्थे। माघमा जब शीतलहर चल्थ्यो, गोबरका टाटाहरू बेचेर उनलाई आम्दानी हुन्थ्यो। गोठको हेरचाह उखानेले गर्थ्यो। उखानेको खास नाम कि त जीवरामलाई थाहा थियो, कि त सर्वजित मास्टर साहबलाई। ऊ सर्वजित मास्टर साहबसितै एक दिनै बाँसबारी आइपुगेको थियो। दुब्लो काएको उखानेको पिठ्युमा ठुलो मासुको डल्लो थियो। अलिकति कुप्रो थियो, त्यसैले डल्लो प्रष्ट देखिन्थ्यो। पुड्को थियो, तल कछाड लाउँथ्यो भने माथि इस्टकोट मात्र। उसले चप्पल लगाएको कसैले देखेको थिएन। ऊ साह्रै कम बोल्थ्यो। बोल्दा उखान भनिहाल्थ्यो। कहिलेकाहीँ त उखानेले काम चलाउँथ्यो। ऊ कहिलेकाहीँ झोक चल्दा जीवरामले उखानेबाट गाली गर्थ्यो। आँखाको कानो, नाउ नैन सुख। तर ऊ प्राय हँसिलो नै देखिन्थ्यो। भन्थ्यो, काम गर्नु रसिलो, कुरा गर्नु हँसिलो। उसकी जहान रूपमती बाहिरी रूपमा नाम जति सुन्दर लाग्दैन थिए, तर उखानेलाई गर्ने प्रेम भने साँच्चीकै सुन्दर थियो। उनीहरूको 9 वर्ष सन्तान हिस्से नेपालगञ्जमै बस्थ्यो। बसका खलासी थियो। अब ड्राइभर भएर बस हाँक्दैछु भन्दै थियो। रूपमती त घर सफाई, लुगाफाटा धुनदेखि जीवरामको गोडा मालिससम्मको काम गर्थे। उखाने भने बिहान गोठभरिका जनावर बोकेर वन जान्थ्यो र साँझ गाउँ फर्कन्थ्यो। गाई गोरु धुलोको भुमरी नै बोकेर आउँथे। जीवराम सधैँ आँगनको डिलमा उभिएर गोठ फर्किरहेको गाई गोरु हेर्दै मुस्कुराउँथे। उनलाई गाई गोरु, बाख्रा बाख्री स्कुलबाट फर्किरहेको सन्तान जस्तै लाग्थे। किनभने उनी निसन्तान थिए। उनी बेला बेला गाउँलेलाई भन्थे, मेरा सन्तान छैनन्, माया पुग्ने ठाउँ पनि छैन। बाँसबारीको धरती नै मेरो माया पुग्ने ठाउँ हो। बाँसबारीमा उनको 5 बिघा जमिन थियो। रोपाइँमा त मेला नै लागे जस्तो हुन्थ्यो। गाउँमा कोही नयाँ मान्छे देखा पर्यो भने उसैलाई भेट्न आएको हुन्थ्यो। डुग्गीमा बसेर शरबत पिउँदै अनेक कुरा गर्थे। सारा गाउँ घुम्थे। नयाँ मान्छेहरू बाँसबारीलाई सुन्दर गाउँ भनेर प्रशंसा पनि गर्थे। जाडोमा टाढा टाढा फैलिएका तोरीले गाउँमा पहेँलो सुन्दरता थप्थे भने झरीमा मकै र धानले हरियो। गर्मीमा मसुरीले भने उडास लाग्दो सुन्दरता। वरिपरिका गाउँमा भन्दा बढी सूर्यमुखी फुल बाँसबारीमै फुल्थे। बाँसबारीमा 4 टोल थिए। पश्चिममा कुनोमा टमाटा टोल थियो। टमाटाको 25 घर भए पनि चाडबाडमा सबैभन्दा बढी हल्ला त्यस्तै हुन्थ्यो। पूर्वी कुनोमा कैलासा टोलमा 35 घर थिए। बाँसबारीको सबैभन्दा पुरानो टोल त्यहीँ थियो। सबैभन्दा पुराना तराईबासी यहीँ बस्थे। दक्षिण कुनोमा ठुलो बाँसबारी थियो। उत्तरी कुनोमा भने ठुलो सालगारी थियो। सालगारी पर पुगेर चुरे डाँडो गाँसिन्थ्यो र सबैको बिचमा थियो पहाडी टोल। 36 घर थिए र यही पहाडी टोलको शासन र कानुन सबै टोलमा लागु हुन्थ्यो। बाँसबारीको 1/4 जमिनको मालिक नेत्रविक्रम शाह सपरिवार काठमाडौँमै बस्थे। 4-5 वर्षमा 1-2 पल्ट मात्र अध्याय उठाउन गाउँ आउँथे। त्यसैले गाउँको सम्पूर्ण कानुन बनाउने जिम्मा जीवरामलाई थियो। गाउँमा सबैको घरमा नल थिए। त्यसैले पिपल बोट छेउको इनार जुठ्यामेको भएको थियो। पहाडी बस्तीमा उनी मात्रै त थिइन् अरूसित पानी नचल्ने।
गाउँमा प्राय सबै थोक थियो, तर अति आवश्यक दुई चिज थिएन, स्कुल र हेल्थ पोस्ट। यी दुई कुरा छेउछाउको अरू गाउँमा पनि थिएनन्। त्यसैले बाँसबारी, सौतनपुर र मैनापुरका केटाकेटीहरू बस्तीको अम्बरमाविमा पढ्न जान्थे। बाँसबारीबाट अम्बरमावि पुग्न 1.5 घण्टा लाग्थ्यो। गर्मी महिनामा बिहानी कक्षा सुरु हुँदा त झिसमिसी दगुर्न परिहाल्थ्यो। सानोतिनो बिरामी हुँदा भने मैनापुरको हंसराज मेडिकल हलले ख्याल राख्थ्यो। अलिकति ठुलो बिमार लाग्यो भने अम्बरपुरतिर दगुर्न परिहाल्थ्यो। त्यहाँ ठिक भएन भने सोझै नेपालगञ्ज। तर गाउँलेलाई रोगले त्यति धेरै दुःख दिँदैन थियो जति भूतपेत, बोक्सी, मुर्कटा र मसानले दिन्थे। त्यसैले मेडिकलभन्दा बढी भिड सौतनपुरको कोहिनुर झाँक्री झुपडीमा हुन्थ्यो। कोहिनुर नै सारा गाउँको भूतपेतसँग लड्थ्यो। त्यही पनि बाँसबारी निराश थिएन। आसारमा बाँच्न सिकिसकेको गाउँ थियो। गाउँमा अब नयाँ बाटो बन्छ, बजार आउँछ, हेल्थ पोस्ट आउँछ, मावि आउँछ, बाँसबारी त स्वर्ग हुन्छ भनेर जीवराम गाउँलेहरूलाई गफ दिन्थे। उनको गफ सुनेर गाउँलेको अनुहार उजेल हुन्थ्यो। कलेटी परेको ओठमा अलिकति नरमपना झल्कन्थ्यो। तुरी, मुसुरो, मकै, आइरेट, चामल र आलु मात्र आम्दानीको स्रोत थियो। बाटो आएपछि जग्गाको भाउ बढ्छ। नयाँ मान्छेहरू जग्गा किन आउँछन्। जग्गालाई सुनझै टुक्रा पारेर बेच्न पाइन्छ। बिस्तारै गाउँमा दोकान खुल्छन्। किनमेल गर्न अमरपुर पुग्नु पर्दैन, गाउँलेहरू सोच्थे। तोरी, धान, घुइँया, मकै, आलु बेच्न कष्ट गरेर अमरपुर पुग्न पर्दैन। सानातिना सामान किन्न चुहेटा बाटोको पनि हिँड्नु पर्दैन। चुहेटाहरू 10-15 दिनमा मात्र आइपुग्थे। हर माल 20 आना उनीहरूको नारा थियो। चियापत्ती, नेलकटर, कान कोट्याउने, प्लास्टिकका मग, रिबन, चुरा, सेरदेखि चिनी र गुड बोकेर आइपुग्थे। कसैले टोकरीमा बोकेर आउँथे भने कसैले साइकलमा 1.5 महिनाको अन्तर भने सटाइवाला आउँथे लडियामा। तिनले केटाकेटीहरूलाई थोत्रा प्लास्टिक चप्पलका बदला लट्टेका भुजा दिन्थे। ठुला बडालाई 2वटा अल्मुनियमको थोत्रा भाँडाका बदला स्टिलका भाँडा दिन्थे। गाउँमा स्टिलको भाँडाको मोह जागिसकेको थियो। टलक्क टल्केको आफ्नै अनुहार देखिने थालमा भात खान कसलाई मजा नलाग्दो हो र। सटाइवालाहरू नै धानसित प्याज र खुर्सानी साट्थे। उनीहरू आएको बेला गाउँमा पर्वै आएजस्तो हुन्थ्यो। गाउँले अनुहार फेर्यो भने त हरेक दिन नै पर्व हुन्छ भनेर गाउँलेहरू आशा गर्थे। र आशाका बिन्दु जीवराम नै थिए। तर गाउँलेलाई बाटोभन्दा पहिले बाँदर भगाउने उपाय चाहिएको थियो। उनीहरू जीवरामलाई भनी पनि रहन्थे। उनीहरू कुरा सुन्दै जीवराम सुल्पाबाट धुवा उडाउँदै भन्थे, मैले सरकारलाई कुरा लगाइसके, बाँदरका विषयमा सोचेको छु भन्या छन्। तर शान्तिरामको रेडियोमा कराइरहने सरकार कुनै उपाय सोच्दैन थियो र मकैको सिजनमा गाउँलेहरूको निन्द्रा हराउँथ्यो। मकैमा दुधे दाना लगाएका मात्र के हुन्थे। बाँदरले आतङ्क मचाउँथे। मकैबारी उजाडै पार्थे। भाँचेका लत्रिएका मकैका बोट घोगै हुँदैन। बाँदरहरू मकैमा जुङ्गा ओठमाथि टाँसेर सालघारी पस्थे। 1000 दाना फल्ने मकैमा घोगा पछिल्लो समय थोते हुन थालेका थिए। गाउँलेले ठट्टा पनि गर्थे। बाँदरको डरले मकैको दाना उम्रिनै मान्दैन। बाँदरको हुल 1-2 जना कराएर डराउँथेन। थाल ठटाएर पनि नभाग्ने भइसकेका थिए। एकपल्ट भक्कुलाल बुढोलाई बाँदरले घेरेर पुच्छ ठाडो पारेर पालै हिर्काएका थिए। उसको दाहिने पाखुरामा अझै पनि कोपरेको दाग देखिन्थ्यो। बाँदरहरू बाँसगारीका सङ्कट भएका थिए। बित्नु अघि कैली बजैले भनेकी थिइन्, बाँदरले लङ्कै सखा पारेका हुन्, बाँदरलाई कम्ता नठान्नु। जीवरामलाई एकातिर बाँदरले तनाव दिएको थियो भने अर्कोतिर जुठ्यामाईका 6 कट्टा खेतले जुठ्यामाईको श्रीमान असारे भात गएपछि नफर्केका 7 वर्ष भइसकेको थियो। गाउँलेले मरिसकेको ठान्थे। त्यसैले खेत बाँझै रहन्थे। एक कट्ठामा भने जुठ्यामाईले सागपात लाउँथिन्। पूर्व पश्चिम र दक्षिणतिर जीवरामका जग्गा थिए। उत्तरतिरका जुठ्यामाईको जग्गाले उनका खेत खोडे बनाएका थिए। उनले आफ्नो जग्गाको नक्सा खोडे बनाएको मनै परेको थिएन। उनले असारेसित जग्गा किन्न पनि खोजेका थिए। तर असारेले भनिदिए, मैले निधारबाट रगत बगाएर किनेको जमिन हो, बेच्दिन। यो जमिन माटो मात्रै होइन। उनले जुठ्यामाईलाई भनेको पनि थिए, हेर जुठी, खानै पुगेन भने गहना बेचेस्, जमिनको एक टुक्रा पनि नबेचेस्। पासमा जमिनै नभएको मान्छे यो दुनियाँ के हुँदैन। जीवराम जुठ्यामाईलाई फकाउन खोजिरहेका थिए। तर जुठ्यामाई डेग्न चलेकी थिइनन्। त्यसैले जुठ्यामाई उनलाई घाँटीको बिचमै अल्झेको माछी काँडा जस्तै भएकी थिइन्। न निल्न सक्थे, न त फ्याँक्न। उनी भित्र घुरको आगो झैँ भुतभुताइरहन्थे। बाहिर त उनी जस्तो हँसिलो मान्छे कोही थिएनन्। सधैँ ओठमा मुस्कानको जुरेली उफ्रिरहन्थ्यो। डुग्गीमा बसेर गोडामाथि गोडा चढाएर सुल्पाको धुवा तानिरहेका उनी आकर्षक देखिन्थे। घरमा 3-4 जना कामदार भए पनि काम आफै गर्न तम्सिन्थे। जङ्गलबाट थाक्रा ल्याउने, गाई दुहुने, फरुवाले खेतका आली सम्याउने काम आफै गर्थे र भन्थे, कामको थकान अमृत हो, आरामको थकान अमृत हो, आरामको थकान विष। काम गर्नु भनेको ढुङ्गालाई खोप्नु जस्तै हो। ढुङ्गालाई नखोपी मूर्ति बन्छ काहीँ।
दिनमा 2 पल्ट गाउँ फन्का लगाएकै हुन्थे। बिहान बिहान दुबोमाथि रित्ता गोडा हिँडेकै हुन्थे। खाली पेटमा 4 पोटी लसुन, अघिल्लो रात तुलसीका पात राखेर शीतमा चिस्याएको पित्तलको लोटाको पानी सबै पिउँथे। काँचो दुध आधा लिटर र 35 बेटा भिजाएको चनाले उनको बिहान सुरु हुन्थ्यो अनि दिनभर उनको मुखबाट धुवाको मुस्लो उडिरहन्थ्यो। अहिले पनि उडिरहेको थियो। उनी डोगीमा बसेर धुवाका गुच्छा हेर्दै टोलाइरहेका थिए। पवन र बसन्तलाई देखिहाले। "ए लखर लखर कता हिँडेछौ? जुठे आमैकोमा," बसन्तले भन्यो। उनले हातको चुल्पाले हानुला जस्तो गरे। "त्यसकोमा नजाऊ भनेको मान्दैन मुर्दार हो? के हुन्छ गएर?" उसले निधार खुम्चायो। "तपाईँ पनि त जानुहुन्छ त्यता?" "धेरै बाटो बन्न नखोज बसन्ती," उनले आँखा तरे। केटाकेटीले धेरै कुरामा चासो देखेको सुहाउँछ। उसले दाँत देखायो। "बढ्ता नबोल," उनले लौरो ताके। "ए पवन, यो बसन्ती त चण्डालै छ। त किन पछि लाग्छस् यसको? जुठे आमैको जाने होइन, नत्र मास्टरलाई भनिदिन्छु।" पवनको अनुहार अँध्यारो भयो। बिचरा बाबुहरूलाई कति देखि नसकेको हो। वसुन्धरा बजै हातमा गिलास लिएर बाहिर आइन्। "आऊ, शरबत खाऊ।" पवनले पुलुक्क बसन्तीतिर हेऱ्यो। बसन्तले नखाम भनेर इसारा गर्यो। दुवै अघि बढ्यो। "लौ, शरबत खाऊ भनेको।" वसुन्धरा बजैले फेरि भनिन्। "तपाईँको शरबतभन्दा जुठे आमैको चिया नै मिठो।" वसन्तले प्वाक्क भनेर दगुर्यो। पवनले पछ्यायो। उनीहरू दगुर्दै नेत्रविक्रम साईको फराकिला खेतसम्म आइपुगे। सुक्खाले पटपटी फुटेका टाढा टाढासम्म फैलिएका खेतको बीचमा 7वटा बुख्याचा ठडिएका थिए। सौतेनीपुरलाई बुख्याचा मसुरो, तोरी र मकै खान आउने चरा र जनावरले तर्साउन राखे जस्ता लाग्थे। तर कल्लुरामले यी बुख्याचा संसार हेरेर बनाएको थियो। आफ्नो चाचा बितेपछि कल्लुराम कैयौँ महिना उदास रह्यो। उसका काकाले उसलाई जतनसाथ हुर्काएका थिए। काकाको संसार ऊ र उसको संसार काका थिए। काका बितेपछि ऊ एक्लो भयो। उसलाई निन्द्रा लाग्न छोड्यो। काका इँटा भट्टाको मिस्त्री थिए। उसले काकाको काम सम्हाल्यो। दिनभर चिम्नीमा आगो लगाउने, काँचा इँटालाई पकाउने गर्थ्यो। उसलाई लाग्थ्यो ऊ पनि त काँचै थियो। काकाले यसै गरी उसलाई पकाएर बलियो बनाएका हुन्। दिनभर कठोर श्रम र रातको अनिन्द्रा। उसका आँखा चिम्नीमा जलिरहेका इँटा राता हुँदै गइरहेका थिए। ऊ आफू दिनभर जागा छु कि निदमा थाहा पाउँदैन थियो। एक मध्यरात उसले झोपडी बाहिर पच्चाप सुन्यो। बाहिर निस्केर हेऱ्यो, केही देखेन। न मानिस, न सुँगुर, न त कुकुर। त्यस दिन उसले दिमागको बहम होला भनेर खासै वास्ता गरेन। जब भोलिपल्ट पनि पच्चाप सुन्यो, उसको दिलले भन्यो उसलाई भेट्न काका आएका हुन्। काकाको दिल इँटा भट्टीतिर घुमिरहेको छ। बिहानै उसले झोपडीको कुनामा झुन्डिरहेको काकाको बुसर्ट झिक्यो र मुसुरोले भरिएको खेततिर लाग्यो। लामो लट्ठीमा पराल बेर्यो। काकाको सर्ट लगाइदियो। लट्ठीको टुप्पोमा माटोको घोइलो राखिदियो। त्यस दिन उसले काकाको झट्किरहेको दिललाई बास्ती बस्ने ठाउँ बनाइदिएको थियो। उसले सोध्यो, अब काकाको दिल यसैमा बस्छ? उनी यहीँ बसेर संसार हेरिरहनेछन् भनेर उसले सोचेको थियो। उसले काकाको बुख्याचा बनाएको 1 महिनामै गाउँका रामशरण बाजे बिते। उसले तिनको पनि बुख्याचा बनायो। त्यसपछि भैरे पण्डित बिते। तिनको पनि बुख्याचा बनायो। कैली बजै बितिन्। तिनको पनि बनायो। बाँसबारीका सबैलाई थाहा थियो कुन बुख्याचा कसको भनेर। तर एउटा बुख्याचाबारे कसैलाई थाहा थिएन। कल्लुरामले पनि कसैलाई भनेन। तर प्राय त्यही बुख्याचाको रेखदेख गरिरहेको देखिन्थ्यो। खेतको मालिक नेत्रविक्रम शाहलाई कल्लुरामको हरकतबारे कसैले चिठी पनि लेखिदिएको थिए। उनले व्यवहारिक बनेर सोच्दा यसमा फाइदा नै देखे। पहिलो त बुख्याचा देखेर चरा र जनावर खेततिर आउनै भएनन्। अर्को बुख्याचाको रेखदेख गर्ने न्युमा कल्लुरामले खेतहरूको पनि रेखदेख गर्ने भयो। उनी चुप रहे। बुख्याचा देख्दा पवन र बसन्तको मुटु ढुक फुल्थ्यो। त्यसैले बुख्याचातिर हेर्दै नहेरी दगुरे। उनीहरू हिँडिरहेको आलीको बाटो पर इँटा भट्टामा गाँसिन्थ्यो। वैद्यराजले प्रेमले इँटा भट्टा सुरु गरेका थिए। उनका इँटा अमरपुरसम्म पुग्थे। उनी बितेपछि छोराहरूको कलहको शिकार इँटा भट्टा भएको थियो। पहिला जस्तो रौनक थिएन त्यहाँ। त्यही पनि अन्तिम सास लिइरहेको रोगी जस्तो इँटा भट्टा बुताइरहन्थ्यो। चिम्नीबाट निस्केको कालो धुवाँ आकाशका सेता बादलसित न्यु खोज्न उफ्रिरहन्थ्यो। इँटा भट्टा प्राय सुनसान रहन्थ्यो। कल्लुराम एक्लै बुटबुताउँदै चिम्नी वरिपरि घुम्दै इँटा पाके नपाकेको हेरिरहन्थ्यो। कल्लुरामलाई आकाशको घामले सेक्थ्यो। धरतीको तापले पोल्थ्यो र चिम्नीको रापले डढाउँथ्यो। ऊ हाँडी जस्तो कालो थियो। जाँगे मात्रै लगाउँथ्यो। जाँगे पनि बाबिएको डोरीले कसेर बाँध्थ्यो। उसले आकाशतिर दुवै हात उठाउँदा करङ्गन्नै मिल्ने गरी देखिन्थे। घोप्टो पर्दा डडाल्नुका गाँठागुठी देखिन्थे। उसको गर्दन मसिनो र लामो थियो। टाउको चेप्टो देखिन्थ्यो। ऊ नाङ्गा घोडा हिँड्थ्यो भने चप्पल झोपडीको दैलो लिएर झुन्डिरहेको देखिन्थे। इँटाको भित्ता टाइलले छाएको छानो र दैलोमा झुन्डिरहेको बोरा। उसको झोपडी यस्तो थियो
ऊ झोपडीभित्र कहिल्यै भेटिँदैन थियो। कि त चिम्नीमा काठका टुक्रा हालिरहेका भेटिन्थे, कि त इँटाको चाङतिर पल्टेर नाडीको सिरानी हालेर आकाशतिर हेरिरहेको भेटिन्थ्यो, कि त सबैभन्दा अग्लो इँटाको चाङमा उभिएर बुख्याचालाई एकपटक हेर्दै गीत गाइरहेको देखिन्थ्यो। कल्लुराम कहिलेकाहीँ आफ्नो गीत सुनेर बुख्याचाहरू हल्लिन्छन् भन्थ्यो। पवन र बसन्त तर्साउन यस्तो भनेको होला भन्ठान्थे। तर कल्लुरामले अरू विषयमा कहिल्यै ठट्टा गरेको थिएन। त्यसैले उनीहरू दोधारमै थिए, पत्याउनु कि नपत्याउनु। तिमीहरू पत्याउँदैनौ बे? मेरो गीत सुनेर काकाको पुत्लाले शिर हल्लाएको थियो। कल्लुरामले भनेको थियो। म निदमा थिइनँ, मा कसम होस हवासमा देखेको। उनीहरू तर्सेका थिए। कल्लुरामले हाँस्दै भनेको थियो, पुत्ला भूत हुन्न बे, किन डराउँछ? पुतलामा दिल आयो भने पो शिर हल्लाउँछ। यी खेतका 1-2 पुतलामा दिल छ बे। उनीहरू वाल्ल परेका थिए। तर ऊ पुतलामा अहिलेसम्म दिल आएको छैन। कल्लुरामले त्यही नाम नखुलेको बुख्याचातिर देखाएको थियो। त्यसले शिर नहिलाएसम्म म गाइरहन्छु। त्यो कसको पुतला हो? बसन्तले पक्क सोधेको थियो। कसैको हो। कल्लुरामले उदास भएको थियो। एक दिन त्यसैले पक्कै शिर हल्लाउनेछ। उनीहरूले इँटाभट्टीतिर चियाए। कल्लुराम कतै देखेन। ऊ मसुरो बारीतिर खलखली पसिना निकाल्दै कब्जियतसित लडिरहेको थियो। इँटाभट्टा कटेपछि उनीहरू बिस्तारै हिँडे। तँलाई साँच्चै शरबतभन्दा चिया मिठो लाग्छ? पवनले बल्ल मुख खोल्यो। मिठो त शरबतै लाग्छ। बसन्तले लात्ती नचाह्यो। तर जुठी आमैको माया बढी लाग्छ। उनले जस्तो कथा कसले सुनाउँछ भन् त?